मनसुनी वायुको प्रभावका कारण काठमाडौँ उपत्यका सहित कोशी, गण्डकी र लुम्बिनी प्रदेशमा हल्कादेखि मध्यम वर्षा। गण्डकी र लुम्बिनीमा अति भारी वर्षा। तिनाउको बाढीले खतराको तह पार गर्यो। अर्घखाँचीमा पहिरोले घर पुर्दिँदा एकै घरका 3 बालबालिकाको ज्यान गयो, 1 जना घाइते। मेची राजमार्गको फेदिम ताप्लेजुङ खण्ड फेरि अवरुद्ध, तमोर करिडोर पनि ठप्प। धनसार भत्किँदा गोर्खामा 1 जनाको मृत्यु, 2 जना घाइते। नेपाल आयल निगमद्वारा पेट्रोल, डिजेल, मट्टीतेल र हवाई इन्धनको मूल्य घट्यो। पेट्रोल र डिजेलको मूल्य कति पुग्यो यसको विषयमा पुरै जानकारी। अधिकतम 750 रुपैयाँसम्म घट्यो हवाई भाडा। कुन रुटमा कति भयो यसको विषयमा पुरै जानकारी। यस वर्षको एसईई को नतिजा पुरानै ग्रेडिङ प्रणालीमा सार्वजनिक गर्ने तयारी। अहिले सत्ता फेरबदलको चर्चा चले पनि राष्ट्रिय स्वतन्त्र पार्टी त्यस दौडमा सहभागी नरहेको सभापति रवि लामिछानेको जिकिर। 3 दलबीच संसदीय समितिको सभापति चयन गर्ने प्रक्रिया अगाडि बढाउने सहमति। चालु आर्थिक वर्षको राजस्व सङ्कलन गर्ने लक्ष्य आधारहीन रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेको आरोप। सामाजिक सुरक्षामा क्षमताभन्दा बढी रकम खर्च भइरहेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। वैदेशिक ऋण उत्पादनशील क्षेत्रमा खर्च गर्न नसके मुलुक अप्ठ्यारोमा पर्ने अर्थमन्त्री महतको भनाई। अर्थतन्त्रका समस्या र चुनौतीहरू भाषण गरेर मात्र समाधान हुन नसक्ने पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको टिप्पणी। राजस्व सङ्कलनको अवस्था हेर्दा मुलुकको अर्थतन्त्र डरलाग्दो अवस्थामा रहेको सांसद विनोद चौधरीको धारणा। सरकारको आन्तरिक स्रोतले चालु खर्च धान्न धौधौ रहेको राजस्व सचिव डाक्टर रामप्रसाद घिमिरेको भनाई। संसदीय समितिको नेतृत्वबारे पहिलेकै सहमति कार्यान्वयन हुने कानुन मन्त्री धनराज गुरुङको भनाई। असुरक्षा भएको भन्दै ललितपुरका न्यायाधीश र कर्मचारीहरू सर्वोच्च अदालतमा। हनुमान ढोका परिसरमा सवारी साधन निषेध गरियो। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानद्वारा 8 जना अग्रज लोक स्रष्टालाई समानार्थ सदस्यता प्रदान। नेप्से परिसूचक 12 अङ्कले बढ्यो। उपसमूहतर्फ देखियो हरियाली। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड ब्लू नेपाल आउँदै। अमेरिकामा फिल्म छायाङ्कनका क्रममा शाहरुख खान घाइते। पश्चिमासँग लड्न भन्दै चीनले लागू गर्यो नयाँ विदेश नीति। अमेरिकामा गोली चल्दा 4 जनाको मृत्यु। र युवा फास्ट बलर किशोर महतोलाई 1 वर्षपछि राष्ट्रिय क्रिकेट टोलीको पहिलो रोजाइमा खेल्ने अवसर। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको जय आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरिका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत मलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। मनसुनी वायुको प्रभावका कारण काठमाडौँ उपत्यका सहित कोशी, गण्डकी र लुम्बिनी प्रदेशमा मध्यम वर्षा भइरहेको प्रसङ्गबाट। मनसुनी वायुको प्रभावका कारण काठमाडौँ उपत्यका सहित कोशी, गण्डकी र लुम्बिनी प्रदेशमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। स्याङ्जा, तनहुँ, पाल्पा, गुल्मी, अर्घखाँची, रूपन्देही, कपिलवस्तु, दाङ र आसपासका जिल्लामा अति भारी वर्षा भएको छ। उक्त स्थानका खहरे खोलामा आकस्मिक बाढी आउनुका साथै पहाडका कमजोर भिरालो जमिनमा पहिरोको जोखिम छ। त्यसैले कतै यात्रामा निस्कँदा सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। मौसम विज्ञान विभागका अनुसार स्याङ्जाको कुमालगाउँ, दाङको कोइलाबास, अर्घखाँचीको खाँचीकोच, पाल्पाको बल्ड्याङगढी, नवलपुरको देउराली, लमजुङको खोदी बजार, पाल्पाको तानसेन र जितपुर केन्द्रमा अति भारी वर्षा मापन भएको छ। यीमध्ये 24 घण्टाको अवधिमा पाल्पाको बल्ड्याङगढीमा सबैभन्दा धेरै 227.6 मिलिमिटर वर्षा मापन भएको छ। यसैबीच महाशाखाका अनुसार तिनाउ नदी बाढी मापन केन्द्र बुटवलमा जलसतहको खतरा पार गरेको जनाइएको छ। जलसतह बढ्दो क्रममा रहेकाले खतराको सङ्केत स्वरूप साइरन बजाइएको छ। तिनाउ नदीका तटीय क्षेत्र आसपास डुबान हुन सक्ने होचा स्थानहरूमा बिहान 9 बजेदेखि नै सुरक्षित स्थानमा रहन सूचना जारी गरिएको छ। अन्य स्थानका नदी तथा खोलाहरूमा भने जलसतह खतराको तहभन्दा तलै रहेको जनाइएको छ। मौसमविद गंगा नगरकोटीका अनुसार देशभर बादल लागिरहेको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा हल्का वर्षा भइरहेको छ भने बाँकी प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। काठमाडौँ उपत्यकामा पनि वर्षा भइरहेको जनाइएको छ। यसैबीच आज कोशी, गण्डकी प्रदेशका 1-2 स्थानमा तथा राति कोशी, मधेस, गण्डकी, लुम्बिनी र सुदूरपश्चिमका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको बताइएको छ। त्यसैले सडक तथा हवाई यातायात, स्वास्थ्य, कृषि, पर्यटन लगायतका क्षेत्रहरू प्रभावित हुन सक्ने भएकाले क्षतिबाट बच्न सतर्कता अपनाउन मौसमविदहरूले सुझाव दिएका छन्।
अर्घाखाँचीको पाणिनी गाउँपालिकामा पहिरोले घर पुर्दा एकै घरका 3 जना बालबालिकाको ज्यान गएको छ, 1 जना घाइते भएका छन्। बिहान 5 बजेतिर खसेको पहिरोले पाणिनी गाउँपालिका 1 गोवनपानीका गंगा राजकोटकीको घर पुरिँदा उहाँका 3 जना नाति नातिनाको ज्यान गएको हो। पाणिनी गाउँपालिकाका अध्यक्ष टेकराज नेउपानीका अनुसार पहिरोमा परेर 10 वर्षका धनबहादुर राजकोटी, 12 वर्षका खुमबहादुर राजकोटी र 11 वर्षकी मन्जु राजकोटीको ज्यान गएको हो। ज्यान गुमाएका बालबालिका दाजुभाइका छोराछोरी भएको उहाँले बताउनुभयो। पहिरोमा पुरिएका अर्का 14 वर्षका बालक सचिन राजकोटी घाइते भएका छन्। उनको उद्धार गरी उपचारका लागि अस्पताल लगिएको छ। पाणिनी गाउँपालिका अध्यक्ष टेकराज नेउपानीका अनुसार सुतिरहेका बेला उनीहरू पहिरोमा परेका हुन्। घरका अन्य सदस्य भने उठेर गोठको काम गर्न थालेकाले जोगिएको नेउपानीले बताउनुभयो। हेवा खोलामा बाढी आएपछि मेची राजमार्गको फिदिम ताप्लेजुङ सडक खण्ड फेरि अवरुद्ध भएको छ। खोलामा डाइभर्सन हिजो मात्र बनाएर गाडी चलाउन थालिएको थियो, तर हिजो बेलुकादेखि परेको आलीघुप्टे वर्षाका कारण फेरि बाढी आउँदा राजमार्ग अवरुद्ध भएको हो। गएको 2 गते राति आएको बाढीका कारण हेवा खोलाको पुल भगेपछि मेची राजमार्गको फिदिम ताप्लेजुङ खण्ड प्राय अवरुद्ध बन्दै आएको छ। यसअघि पटक पटक डाइभर्सन बनाएर बाटो खोलाइए पनि खोला बढेर अवरुद्ध हुँदै आएको छ। त्यस्तै अविरल वर्षासँगै आएको बाढीका कारण तमोर करिडोर र मेची राजमार्ग पनि अवरुद्ध भएको छ। धनकुटा र पाँचथर जोड्ने नावा खोलासँगै धनकुटाको 24 गाउँपालिकामा पर्ने छरुवा र सागुरीगढी गाउँपालिकामा पर्ने रघुवा खोलामा पानीको बहाव बढीकाले तमोर करिडोर पनि अवरुद्ध भएको छ। निर्माणाधीन तमोर करिडोरका 3वटै खोलामा पुल बनेको छैन। नावा खोलामा पानीको सतह बढ्दा गाडी चल्न नसकेको जिल्ला प्रहरी कार्यालय 5 थरका प्रहरी प्रमुख डीएसपी हरिखती ओडाली जानकारी दिनुभयो। गोर्खाको गण्डकी गाउँपालिका 4 पाटापाटीमा निर्माणाधीन धनसार भत्कँदा 1 जनाको मृत्यु भएको छ, 2 जना घाइते भएका छन्। जङ्गबहादुर बरामको निर्माणाधीन धनसार भत्कँदा उहाँकी श्रीमती 41 वर्षीय मीना बरामको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी नायब उपरीक्षक डीएसपी रमेश कुमार श्रेष्ठले जानकारी दिनुभयो। निर्माणाधीन धनसारको तला छाप्ने क्रममा 81 भत्किएर उहाँहरू च्यापिन पुग्नु भएछ। उहाँले भन्नुभयो त्यसपछि त्यहाँ रहेका छिमेकी र आफन्तहरूले उद्धार गर्नुभएको खबर प्राप्त भएको छ। धनसार भत्कँदा जङ्गबहादुरका छोरा 21 वर्षीय सुजन बराम र काम गर्न गएका छिमेकी 65 वर्षीय रामकृष्ण बराम घाइते भएका छन्। गम्भीर घाइते रामकृष्णलाई थप उपचारका लागि काठमाडौँ लगिएको छ। उहाँको कम्मर मुनिको भाग ढुङ्गाले च्यापेको प्रहरीले जनाएको छ। छोरा सुजनको अवस्था पनि सामान्य रहेको डीएसपी श्रेष्ठले बताउनुभयो। घटना अन्दाजी बिहान 9:30 बजेको रहेको बताइएको छ। घटनाको जानकारी पाउने बित्तिकै ताङ्ली चोक प्रहरी चौकीबाट खटिएको प्रहरी टोली घटनास्थलमा पुगेर थप अनुसन्धान अगाडि बढाएको प्रहरीले जनाएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। सोमबार साँझ एक विज्ञप्ति जारी गर्दै निगमले गए राते 12 बजेदेखि लागू हुने गरी यो मूल्य घटाएको हो। निगमका अनुसार पेट्रोल तथा डिजेल मट्टितेलमा पहिलो वर्गको 4 आली विराटनगर, जनकपुर, वीरगञ्ज, अम्लेखगञ्ज, भलवारी, नेपालगञ्ज र धनगढीमा प्रति लिटर 7.50 रुपैयाँ, दोस्रो वर्गको सुर्खेत र दाङमा 6 रुपैयाँ तथा तेस्रो वर्गको काठमाडौँ, पोखरा र दिपालका लागि प्रति लिटर 5 रुपैयाँले मूल्य घटाइएको छ। यस अनुसार भारतसँगको सीमावर्ती क्षेत्रमा पेट्रोलको मूल्य प्रति लिटर 167 रुपैयाँ 50 पैसादेखि काठमाडौँ, पोखरा र दिपाल क्षेत्रमा 170 रुपैयाँसम्म कायम भएको छ। डिजेल र मट्टितेलमा 147 रुपैयाँ 50 पैसादेखि 150 रुपैयाँसम्म मूल्य कायम भएको छ। यस्तो मूल्य निगमको डिपोबाट 15 किलोमिटरसम्मको क्षेत्रमा लागू हुन्छ। भारतीय आयल कर्पोरेसन लिमिटेडबाट 16 असारमा प्राप्त भएको नयाँ खरिद मूल्य सूचीका आधारमा यस्तो निर्णय भएको हो। विभागले साबिकको आन्तरिक तर्फको हवाई इन्धनमा प्रति लिटर 14 रुपैयाँ र अन्तर्राष्ट्रिय तर्फको हवाई इन्धनको खुद्रा बिक्री मूल्यमा प्रति किलोलिटर अमेरिकी डलर 115 रुपैयाँले कम गरिएको निगमले जनाएको छ। खाना पकाउने ग्यासको मूल्य पनि स्थिर रहेको छ। नेपाल सरकारद्वारा उपलब्ध गराइएको ऋण तथा मूल्य स्थिरीकरण कोष लगायतका अन्य दायित्वहरूको व्यवस्थापन गर्नुपर्ने अवस्था रहेको भए पनि आम उपभोक्ताको हितलाई मध्यनजर गर्दै निगमले यो मूल्य समायोजन गरेको जानकारी गराइन्छ। निगमले विज्ञप्तिमा भनेको छ यो समायोजनपछि निगमको पाक्षिक नाफा कति कायम हुन्छ भन्ने कुरा खुलाइएको छैन। नेपाल आयल निगमले हवाई इन्धनमा गरेको कटौतीसँगै हवाई भाडा घटेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार आन्तरिक उडानमा न्यूनतम 60 रुपैयाँदेखि अधिकतम 750 रुपैयाँसम्म हवाई भाडा कटौती भएको छ। घटेको हवाई भाडा मङ्गलबारदेखि कार्यान्वयन भएको छ। नेपाल आयल निगमले सोमबार हवाई इन्धनको मूल्यमा प्रति लिटर 14 रुपैयाँ कटौती गरेको थियो। 150 रुपैयाँ प्रति लिटर रहेको हवाई इन्धनको मूल्य अहिले 136 रुपैयाँ प्रति लिटर कायम भएको छ। यो 9.3% कटौती हो। प्राधिकरणका अनुसार नेपालको अहिलेको लामो रुट 100.9 मिनेट विराट नगर नेपालगञ्जका लागि प्रति टिकट 750 रुपैयाँ इन्धनको मूल्य कम भएको छ। काठमाडौँबाट लामो रुट 89.09 मिनेट, धनगढीका लागि 615 रुपैयाँ भाडा कम भएको छ। काठमाडौँबाट माउन्टेन फ्लाइट 485, भद्रपुर 420, विराटनगर 325, जनकपुर 180, भरतपुर 150, पोखरा 225, भैरहवा 285, नेपालगञ्ज 455, तुमलिङटार
609 र सिमराका लागि 125 रुपियाँ कम भएको जनाइएको छ। प्राधिकरणका अनुसार स्टल रुटतर्फ प्रति सिट प्रति मिनेट 51.68 रुपियाँ र ट्रङ्कतर्फ प्रति सिट प्रति मिनेट 72.34 रुपियाँका दरले इन्धनको मूल्य राख्ने गरिएको जनाइएको छ। राष्ट्रिय परीक्षा बोर्ड माध्यमिक शिक्षा परीक्षा एसई को नतिजा पुरानै ग्रेडिङ प्रणाली अनुसार सार्वजनिक गरिने भएको छ। पुरानै पाठ्यक्रम अनुसार पढाइ भएकाले पुरानै ग्रेडिङ प्रणालीबाट नतिजा सार्वजनिक गर्ने निर्णय गरेको बोर्डका अध्यक्ष महाश्रम शर्माले जानकारी दिनुभयो। पुरानो पाठ्यक्रम अनुसार पढाइ भएको अन्तिम शैक्षिक सत्र भएकाले नतिजा पनि पुरानै ग्रेडिङ अनुसार सार्वजनिक गर्ने भन्ने नै थियो, खाली विधि पुर्याउनका लागि मात्र निर्णय भएको उहाँले भन्नुभएको छ। सरकारले लेटर ग्रेडिङ निर्देशिका 2078 लाई संशोधन गरेर सैद्धान्तिक तर्फ 35 र प्रयोगात्मक तर्फ 40 अङ्क ल्याउनेलाई मात्र ग्रेडिङमा समावेश गर्ने व्यवस्था गरेको छ। यसभन्दा कम अङ्क ल्याउनेको प्रमाणपत्रमा नै एनजी अर्थात् नन ग्रेडेड लेखिने, मूल प्रमाणपत्र नै नपाउने र कक्षा 11 मा पढ्न नपाउने व्यवस्था उक्त निर्देशिकामा छ। तर बोर्डले यो वर्षको एसई नतिजा प्रकाशनमा यो व्यवस्था लागू नगरी अक्षराङ्कन ग्रेडिङ विधि लागू गर्नेछ। यो विधिमा ई ग्रेड पनि निर्धारण गरेर विद्यार्थीलाई प्रमाणपत्र वितरण गरिने जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सत्ता फेरबदलको चर्चा चले पनि आफ्नो पार्टी त्यस दौडमा नरहेको बताउनु भएको छ। पूर्व गृहमन्त्री समेत रहनुभएका लामिछानेले अहिले रासोपा संगठन विस्तारमा जुटेकाले सत्ता फेरबदलका लागि हुने कुनै पनि बैठकमा सहभागी नभएको जिकिर गर्नुभयो। सत्ता फेरबदल हुने चर्चा चलेको कुरा मैले पनि सुनेको छु, तर अहिले हामी संगठन विस्तारको क्रममा रहेकाले त्यो रेसमा छैनौँ। धनगढी विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले भन्नुभयो, अघिल्लो पटक नै सरकारलाई दिएको समर्थन फिर्ता लिएर प्रतिपक्षमा जाने निर्णय लिएका हौँ। सत्ता फेरबदल बारे सुने पनि म न कुनै बैठकमा गएको छु, न कुनै चासो नै राखेको छु, कुनै पनि क्रियाकलापमा सहभागी छैनौँ उहाँको भनाइ छ। तर मिश्रित जनमतका कारण यो 5 वर्ष सत्ता फेरबदल हुने क्रम चलिरहने लामिछानेको भनाइ छ। अहिले सरकारले जनपक्ष काम गर्न नसकेको र सत्ता जोगाउने खेलमा मात्र सीमित रहेको उहाँले आरोप लगाउनुभयो। अहिलेको आर्थिक सङ्कटको समाधान गर्ने गरी बजेट ल्याउनु पर्नेमा सरकारले नियमित जस्तै बजेट ल्याएको उहाँले बताउनुभयो। यो बजेटलाई कसले स्वागत गरेको देख्नुभयो, न साना व्यवसायको पक्षमा छ न लघुवित्त पीडितको पक्षमा छ। उहाँले भन्नुभयो, यसमा त्रुटि छ, सरकारले कुनै न कुनै कार्यक्रम ल्याएर सच्याउनुपर्छ, केही समय हामी हेर्छौँ उहाँको भनाइरहेको छ। प्रमुख 3 राजनैतिक दल संसदीय समितिको सभापति चयन प्रक्रिया अगाडि बढाउन सहमत भएका छन्। सिंहदरबारमा नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका शीर्ष नेता र सभामुख देवराज घिमिरेको बैठकले सभापति चयन प्रक्रिया अगाडि बढाउने सहमति गरेको कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले जानकारी दिनुभयो। छलफलमा सभामुख घिमिरेले लामो समयदेखि संसदीय समितिहरू ज्येष्ठ सदस्यको अध्यक्षतामा सञ्चालन भइरहेको भन्दै सभापति चयनमा छिटो सहमति गर्न आग्रह गर्नुभएको थियो। उहाँहरूले दलहरूले सहमति नगरे आफूले सभापति चयनको प्रक्रिया अगाडि बढाउने समेत बताउनु भएको छ। संसदीय गतिविधिलाई सक्रिय बनाउने काम राजनैतिक दल र तिनका नेताहरूको भएको भन्दै सभामुख घिमिरेले यो आफ्नो मात्रै जिम्मेवारी नभएको बताउनुभयो। उहाँका अनुसार दलहरूले सभापति चयन प्रक्रिया अगाडि बढाउन म्यान्डेट दिएका छन्। कानुन मन्त्री गुरुङका अनुसार संसदीय समिति सभापतिका विषयमा पुरै नै सहमति कार्यान्वयन हुनेछ। निर्वाचन प्रक्रिया कसरी अगाडि बढाउने भन्ने विषयमा सभामुखले दलका प्रमुख सचेतकहरूसँग छलफल गर्ने बताइएको छ। दलहरूबीच सहमति नहुँदा प्रतिनिधि सभाको संसदीय समितिको सभापति चयन हुन सकिरहेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले सरकारले चालु आर्थिक वर्षको राजस्व सङ्कलन गर्ने लक्ष्य आधारहीन देखिएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै सांसद वाग्लेले यस्तो बताउनु भएको हो। उहाँले संशोधित बजेटमा समेत सरकारले 40 दिनको राजस्व सङ्कलन प्रक्षेपण गर्न नसकेको आरोप लगाउनुभयो। उहाँले सरकारले असार 18 गतेसम्म राजस्व 8 खर्ब 66 अर्ब मात्र उठे पनि सरकारले 9 खर्ब उठेको भन्दै गलत तथ्याङ्क दिएको बताउनुभयो। उहाँले अर्थ मन्त्रालयले 1 महिना अघि मात्रै बजेटमा 11 खर्ब 80 अर्ब उठाउने घोषणा गरेको भन्दै अब आर्थिक वर्षको बाँकी 12 दिन केही चमत्कार नहुने बताउनुभयो। उहाँले नेपालको औसत राजस्व सङ्कलन 3 अर्ब रहेको भन्दै अब घटाएको संशोधित अनुमानलाई हेर्दा दिनमा 26 अर्ब राजस्व उठाउनु पर्ने बाध्यता सरकारलाई रहेको उहाँले बताउनुभयो। उहाँले असारको 18 गतेसम्म सरकारको अनुदानमा पनि 4 खर्ब 80 करोड मात्रै उठेको बताउनुभयो। उहाँले सरकारको लक्ष्य 55 अर्बबाट 1 महिना अघि मात्र 38 अर्ब उठ्ने भने पनि अब बढीमा 5 अर्ब उठ्न सक्ने दावी गर्नुभयो। उहाँले सरकारको राजस्व र वैदेशिक अनुदानमा पनि 1 महिनाभित्र नै संशोधित अनुमान र वास्तविकता बीचको खाडल विश्वसनीयतामा प्रश्न उठ्नु राम्रो नभएको बताउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपालमा क्षमताभन्दा बढी सामाजिक सुरक्षामा खर्च भइरहेको बताउनुभयो। मङ्गलबार अर्थ समितिको बैठकमा बोल्दै अर्थमन्त्री डाक्टर महतले यस्तो बताउनु भएको हो। पछाडि परेको समुदाय, ज्येष्ठ नागरिक लगायत सबैलाई सामाजिक सुरक्षा खर्च दिइरहेको र यसबाट पछाडि फर्कन नसक्ने भन्दै उहाँले अब निर्णय गर्दा विचार गर्नुपर्ने बताउनुभयो। अब तल्लो वर्ग, समूह, विपन्न वर्गको तथ्याङ्क आउँदैछ जो निश्चित आयभन्दा तल छ। उनीहरूलाई लक्षित गरेर हामी सामाजिक सुरक्षाका कार्यक्रम सञ्चालन गर्छौँ उहाँले भन्नुभयो। जसलाई आवश्यक छ उसलाई सामाजिक सुरक्षा अनुदान अथवा भत्ता दिनुपर्ने र
आवश्यक नपर्ने वर्गमा सरकारले थप खर्च गर्नुपर्ने नीति ल्याइने उहाँको भनाइ छ। यसो हुँदा आगामी दिनमा खर्च व्यवस्थापन सहज हुने उहाँले बताउनुभयो। अहिले अर्थतन्त्रको समग्र अवस्था सकारात्मक बाटोमा उन्मुख रहेको यद्यपि समस्यामुक्त भइ नसकेको उहाँले बताउनुभयो। 2007 सालपछि मात्रै भौतिक विकास सुरु गरेको सन्दर्भ निकाल्दै उहाँले यस कालखण्डमा राजनैतिक आरोह अवरोहबाट गुज्रिनु परेकाले हामी भौतिक विकासमा पछाडि परेको पनि उहाँले बताउनुभयो। यसैबीच अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारले वैदेशिक ऋण लिएर उत्पादनशील क्षेत्रमा खर्च गर्न नसके मुलुक अप्ठ्यारोमा पर्न सक्ने बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै अर्थमन्त्री डाक्टर महतले यस्तो बताउनु भएको हो। उहाँले विगतमा अन्तर्राष्ट्रिय दात्री निकायबाट ऋण लिने तर उत्पादनशील क्षेत्रमा खर्च गर्न नसक्दा ऋणको दायित्व बढ्दै गएको भन्दै सरकारले वैदेशिक ऋण उत्पादनशील क्षेत्रमा खर्च गर्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले वैदेशिक ऋण तथा सहयोग लिँदा मुलुकको आवश्यकता र शर्त हेरेर मात्र लिनुपर्ने अवस्था आएको बताउनुभयो। नेपाली कांग्रेसका सांसद तथा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अर्थतन्त्रका समस्या र चुनौतीहरू भाषण गरेर मात्र समाधान हुन नसक्ने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै सांसद कार्कीले यस्तो बताउनुभयो। उहाँले अर्थतन्त्रमा देखिएका वर्तमान समस्या र चुनौतीका विषयमा सरकार गम्भीर हुन जरुरी रहेको बताउनु भएको छ। सांसद कार्कीले आयातमा कमी आउँदा समग्र अर्थतन्त्रमा समस्या आएको बताउनु भएको छ। उहाँले आयात गर्दा अर्थतन्त्रमा समस्या आएको विषयमा सरकारले समीक्षा गरी यथार्थ बाहिर ल्याउनु पर्ने बताउनुभयो। सांसद कार्कीले रेमिटेन्सले मुलुकको अर्थतन्त्रमा धेरै ठुलो टेवा पुर्याएको भन्दै कुनै किसिमको समस्या आयो भने मुलुकको अर्थतन्त्र कता जान्छ भन्ने विषयमा सोच्नुपर्ने बताउनुभयो। उहाँले रेमिटेन्सको स्थायी समाधानका निम्ति सरकारले केही दीर्घकालीन सोच बनाउन जरुरी रहेको बताउनुभयो। उहाँले सरकार र अर्थमन्त्री गम्भीर नभई अहिले अर्थतन्त्र सकारात्मक भएको भाषण गरे पनि 2 महिनापछि नकारात्मक असर पर्न सक्ने बताउनुभयो। उहाँले सरकारले कृषि उत्पादन बढाउने भन्छ तर किसान जनता मल र बिउ खै भन्ने अवस्था रहेको उहाँले बताउनुभयो। नेपाली कांग्रेसका सांसद विनोद कुमार चौधरीले सरकारको राजस्व सङ्कलनको अवस्था डरलाग्दो रहेको बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै सांसद चौधरीले यस्तो बताउनु भएको हो। उहाँले असार 17 गतेसम्म 9 खर्बको हाराहारीमा मात्र राजस्व सङ्कलन हुनु र सरकारको साधारण खर्च 10 खर्बभन्दा बढी हुनु गम्भीर स्थिति देखिएको दाबी गर्नुभयो। सांसद चौधरीले सरकारले नै मुलुकको अर्थतन्त्र चलायमान बनाउन नसकेको स्वीकार गरेकाले अर्थतन्त्र चलायमान बनाउनेतर्फ सरकारको ध्यान जान आवश्यक रहेको बताउनुभयो। उहाँले राष्ट्र बैंकले लगाएको आयात प्रतिबन्ध खोल्ने काम भए पनि बन्न नसक्दा समग्र अर्थतन्त्र चलायमान हुन नसकेको बताउनुभयो। उहाँले अर्थतन्त्रमा देखिएका समस्या र चुनौतीका कारण देशभित्र लगानी बढ्न नसकेको उल्लेख गर्नुभयो। सांसद चौधरीले वर्तमान सरकार अर्थतन्त्र चलायमान बनाउने, लगानीमा वृद्धि गर्ने र कस्ट अफ डुइङ बिजनेस घटाउन विशेष ध्यान दिनुपर्नेमा जोड दिनुभयो। अर्थ मन्त्रालयका राजस्व सचिव डाक्टर रामप्रसाद घिमिरेले सरकारको आन्तरिक स्रोतले चालु खर्च धान्न समेत धौधौ परेको बताउनु भएको छ। अर्थ समितिको बैठकमा बोल्दै उहाँले मुलुकको वर्तमान आर्थिक अवस्थाको बारेमा जानकारी दिँदै यस्तो बताउनु भएको हो। उहाँले पेन्सन, सामाजिक सुरक्षा, निजामती, शिक्षक, सुरक्षाकर्मी, स्वास्थ्यकर्मीको तलब लगायतमा वर्ष नै दायित्व रकम बढ्दै गएकाले सोका लागि स्रोत व्यवस्थापन जटिल चुनौती बनेको बताउनु भयो। उहाँले चालु आर्थिक वर्षमा आन्तरिक ऋणको सावा तथा ब्याज भुक्तानीमा 43 अर्ब रुपैयाँ, रासायनिक मल खरिदमा 7 अर्ब, कर्मचारी, शिक्षक, स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको वृद्धि भएको तलब भत्तामा 30 अर्ब, सामाजिक सुरक्षा भत्तामा 6 अर्ब थप बजेट व्यवस्थापन गर्नु परेको जानकारी दिनुभयो। राजस्व सचिव घिमिरेले चालु खर्चमा मितव्ययिता कायम गर्न र पुँजीगत खर्चलाई पुनः प्राथमिकीकरण गरी बजेट कार्यान्वयन गरिएको उल्लेख गर्नुभयो। उहाँले सुरक्षाबन्दीको राशन र कैदीबन्दीको सिधाका लागि 2 अर्ब थप स्रोत व्यवस्थापन गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। सचिव घिमिरेले चालु आर्थिक वर्षको खर्च बेहोर्ने स्रोतमा राजस्वतर्फ राजस्व 12 खर्ब 40 अर्ब, अनुदान प्राप्ति 55 अर्ब र वैदेशिक ऋण 2 खर्ब 42 अर्ब र आन्तरिक ऋण 2 खर्ब 56 अर्ब रहेको पनि बताउनुभयो। उहाँले 2080 असार 17 सम्म कुल सङ्घीय सरकारको खर्च 12 खर्ब 54 अर्ब भएकोमा चालु खर्च 9 खर्ब, पुँजीगत तर्फ 1 खर्ब 68 अर्ब र वित्तीय तर्फ 1 खर्ब 55 अर्ब खर्च भएकोमा लक्ष्यको तुलनामा 70% खर्च भएको अवस्था रहेको उहाँले बताउनुभयो। सभामुखको आह्वानमा बसेको शीर्ष नेताहरूको बैठकमा संसदीय समितिका सभापतिहरूको सन्दर्भमा पुरानै सहमति कार्यान्वयन गर्ने सहमति भएको छ। यसअघि शीर्ष नेताहरूबीच सार्वजनिक लेखा समिति सहित 3 संसदीय समितिको सभापति, प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लिने र बाँकी सत्ता गठबन्धन बीच बाँडफाँड गर्ने सहमति भएको सार्वजनिक भएको थियो। बैठकमा सहभागी कानुन मन्त्री धनराज गुरुङले संसदीय समितिको सभापतिमा पुरानै सहमति कार्यान्वयन गर्ने शीर्ष तहमा सहमति भएको जानकारी दिनुभयो। सिंहदरबार स्थित सभामुख देवराज घिमिरेको कार्यकक्षमा बसेको बैठकमा प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, प्रमुख प्रतिपक्ष दलका नेता एवं एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र कानुन मन्त्री धनराज गुरुङको सहभागिता थियो। सभामुख घिमिरेले संसदीय समितिका सभापति चयन र संसदलाई प्रभावकारी बनाउने विषयमा शीर्ष नेताहरूसँग छलफल आयोजना गर्नुभएको हो।
काम गर्न असुरक्षा रहेको भन्दै जिल्ला अदालत ललितपुरका न्यायाधीश र कर्मचारीहरू सबै सर्वोच्च अदालत गएका छन्। न्यायाधीश र कर्मचारी अदालत छोडेर गएपछि ललितपुर जिल्ला अदालतमा मंगलबारका सबै मुद्दाको सुनवाई प्रभावित भएको छ। बाहिर नाराबाजी चलेको छ। हाम्रो नाम लिएर मुर्दाबाद भन्न थालेपछि काम गर्ने वातावरण भएन। त्यसैले हामी सर्वोच्च अदालत आयौँ। ललितपुरका एक न्यायाधीशले भन्नुभयो यो वातावरण अन्त्य हुनु पर्यो र अहिलेको समस्या समाधान हुनु पर्यो भनेर सर्वोच्च अदालत आएका हौँ, उहाँको भनाइ छ। अहिले सर्वोच्च अदालतमा प्रधान न्यायाधीशसँग उहाँहरूले छलफल गरेको बताइएको छ। कानुन व्यवस्थायीहरूलाई झुटो मुद्दामा फसाइएको भन्दै नेपाल बार एसोसिएसनले पनि आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। जिल्ला अदालत ललितपुरकी नायब सुब्बा प्रेमिका तामाङलाई अधिवक्ता अमिर लामिछानेले कुटपिट गरेको घटनालाई लिएर कर्मचारी र कानुन व्यवस्थायी आफ्नै ढङ्गले आन्दोलनमा उत्रिएका छन्। सोमबार कानुन व्यवस्थायीले जिल्ला अदालत ललितपुरमा विरोध प्रदर्शन गरेका थिए। काठमाडौँ महानगरपालिकाले हनुमान ढोका परिसरभित्र सवारी साधन निषेध गरेको छ। सम्पदाको मौलिकता जोगाउन महानगरपालिकाले उक्त निर्णय गरेको हो। महानगर प्रमुख बालेन्द्र शाहले यहाँको चिनारी नै प्राचीन सम्पदा भएकाले तिनको मौलिकता जोगाउन आवश्यक रहेको बताउनुभयो। विश्वलाई गौरव साथ देखाउन सक्ने, हामीले शासनसँग अगाल्न सक्ने भनेकै यिनै सम्पदा र यिनको प्राचीन मौलिकता पनि हुन्। उहाँले भन्नुभयो अनुभव गर्न र रमाउन लाखौँ पर्यटक आउन सक्छन्। बसन्तपुर क्षेत्रमा दैनिक हजारौँ पर्यटक आउने गरेको उल्लेख गर्दै उहाँले सामाजिक सञ्जाल मार्फत भविष्यमा लाखौँ पर्यटक आउन सक्ने सम्भावना रहेको उल्लेख गर्नुभयो। मौलिकता, सौन्दर्य र परिसरको वातावरण शान्त, स्वच्छ र सुरम्य हुन अत्यावश्यक रहेको उल्लेख गर्दै हनुमान ढोका परिसरभित्र सवारी साधन निषेध गरिएको उहाँले बताउनुभयो। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले 8 जना अग्रज लोक स्रष्टालाई समानार्थ सदस्यता प्रदान गरेको छ। गुरु पूर्णिमाको अवसर पारेर काठमाडौँको गङ्गबुमा आयोजित समारोहमा अग्रज लोक स्रष्टा कुमार बस्नेत, नन्द कृष्ण जोशी, प्रेमदेव गिरी, शम्भु राई, प्रेम राजा महत, कृष्ण गन्धर्व, रामप्रसाद खनाल र हरिदेवी कोइरालालाई समानार्थ सदस्यता प्रदान गरिएको हो। यसअघि सदस्यता दिने भनिएका पाका कलाकार बमबहादुर कार्कीले भने सदस्यता लिनु भएन। गायक रामप्रसाद खनाल अमेरिकामा रहेको र हरिदेवी कोइराला प्रतिकूल मौसमका कारण पोखराबाट काठमाडौँ आएर समारोहमा सहभागी हुन नसकेको जनाइएको छ। अन्य 6 जना लोक स्रष्टालाई स्वागत गर्दै सम्मानमा उनीहरूका गीत अन्य गायक गायिकाले प्रस्तुत गरेका थिए। कुमार बस्नेतको गीतलाई रामजी खानले प्रस्तुत गर्नुभयो। प्रेम राजा महतको गीतलाई पशुपति शर्मा र सरिसदेव कोटाले गाउनुभयो। नन्दकृष्ण जोशीको गीतलाई राधिका हमालले, कृष्ण गन्धर्वको गीत पूर्णकला बेसी र रेशम निर्दोषले, प्रेमदेव गिरीको गीत कृष्ण रेउलीले र शम्भु राईको गीत रमेश राज भट्टराईले प्रस्तुत गर्नुभयो। समानार्थ सदस्यहरूले पनि आफ्ना चर्चित गीतहरू लाइभ बाजामा प्रस्तुत गरेका थिए। समानार्थ सदस्यता पाउने अग्रज स्रष्टाले प्रतिष्ठानको सदस्य बन्न पाउँदा खुसी लागेको बताएका छन्। उनीहरूले दोहोरी गीत प्रतिष्ठानलाई लोक सङ्गीत क्षेत्रको ठूलो संस्थाको रूपमा हेरेको भन्दै संस्थाले गरेका कामको समेत प्रशंसा गरेका छन्। प्रतिष्ठानका संस्थापक अध्यक्ष अमर बिरही गुरुङले समानार्थ सदस्यलाई प्रतिष्ठानले सांगीतिक गुरुका रूपमा सम्मान गर्ने बताउनुभयो। प्रतिष्ठानका अध्यक्ष रिता थापा मगरले अग्रजहरूको मेहनतले यहाँसम्म ल्याएको संस्थालाई थप व्यवस्थित बनाउन आफूहरूको पुस्ताले काम गर्ने बताउनुभयो। साताको तेस्रो कारोबारको दिन मंगलबार नेप्से दोहोरो अङ्कले बढेको छ। सबै उपसमूहमा हरियाली छाएको छ। आइतबार 53 र सोमबार 21 अङ्कले ओह्रालो लागेको नेप्से परिसूचक मंगलबार 12.73 अङ्कले उकालो लागेको छ। यस दिन बजारमा 64,50,934 किता शेयरको खरिद बिक्री हुँदा 2,57,61,40,128 रुपियाँको कारोबार भएको छ। अघिल्लो कारोबारको तुलनामा मंगलबार कारोबार रकम वात्तै घटेको छ। मंगलबार सर्वाधिक नाफा सिटी होटल लिमिटेड र मानुषी लघुवित्त वित्तीय संस्थाले कमाएका छन् भने बीपीडब्ल्यू लघुवित्त वित्तीय संस्था र एनआईवीएल प्रगति फन्डले सर्वाधिक गुमाएको जनाइएको छ। त्यस्तै कारोबारका आधारमा सिटिजन्स इन्भेस्टमेन्ट ट्रस्ट 12,17,830 रुपियाँको कारोबारका साथ शीर्ष स्थानमा छ। त्यसैगरी उपसमूहतर्फ मंगलबार हरियाली देखिएको छ, जहाँ 13वटा उपसमूहको शेयर मूल्य बढेको देखिएको छ। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू नेपाल भ्रमणमा आउने भएका छन्। कूटनीतिक स्रोतका अनुसार लू यही जुलाई महिनाभित्र नेपाल भ्रमणमा आउने निश्चित भए पनि अहिलेसम्म मिति भने तय भएको छैन। अलिक अगाडिदेखि नै उहाँ आउने तयारी हो। अहिलेसम्म जुलाईभित्र आउने निश्चित भए पनि बाँकी धेरै कुरा तयारीकै चरणमा छ, स्रोतले भनेको छ। लू अमेरिकी विदेश मन्त्रालयका प्रभावशाली सहायक मन्त्री मध्येका हुन्। उनले यसअघि पनि 2 पटक नेपालको भ्रमण गरिसकेका छन्। उनी नेपालमा अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन गेमसीसी पारितको चरणमा रहेको अवस्थामा नेपालबाट तान्तर भएको भ्रमणको क्रममा नेपाल आइपुगेका थिए। त्यसपछि अमेरिकाले प्रस्ताव गरेको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा सहभागी हुने विषयमा संवाद गर्न पनि उनी नेपाल आएका थिए। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले एसपीपी प्रस्तावलाई अस्वीकार गर्ने निर्णय मन्त्री परिषदबाटै गरेपछि उनी त्यसको केही समयपछि नै नेपाल
आइपुगेका थिए। नेपालमा एमसीसी परियोजना पारित गराउन महत्त्वपूर्ण भूमिका खेलेका मानिएका लु सो समयमा नेपाल आएपछि एसपीपी परियोजनामा पनि नेपालले पुनर्विचार गर्न सक्ने आशंका गरिएको थियो। यद्यपि उनले त्यस विषयमा खासै छलफल गरेका थिएनन्। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग छुट्टा-छुट्टै भेटवार्ता गरेका लुले 2 दिनको नेपाल बसाइमा नेपाल अमेरिका व्यापार सम्बन्ध र सीमान्तकृत समुदायका प्रतिनिधिसँग मानव अधिकार संरक्षणमा कसरी मिलेर काम गर्न सकिन्छ भन्ने विषयमा छलफल गरेको जनाइएको छ। शाहरुख खान पछिल्लो केही दिनदेखि अमेरिकाको लस एन्जल्समा आफ्नो आगामी फिल्मको छायाङ्कन गरिरहेका थिए। सुटिङका क्रममा दुर्घटना हुँदा उनी घाइते भएको समाचार आएको छ। उनको नाक र अनुहारमा गहिरो चोट लागेको छ। दुर्घटनापछि रक्तस्राव रोक्नका लागि अमेरिकामै सानो शल्यक्रिया गरिएको थियो। ई टाइम्सको रिपोर्ट अनुसार उनको स्वास्थ्यमा केही सुधार आए पनि उनलाई मुम्बई फर्काइएको छ। लस एन्जल्समा भइरहेको एक प्रोजेक्टको छायाङ्कन गर्दा चोट लागेपछि उनको नाकबाट रगत बगेको जनाइएको छ। रगत बग्न थालेपछि उनलाई तत्कालै अस्पताल लगिएको थियो। चिकित्सकले उनको स्वास्थ्यलाई चिन्ता नलिन आग्रह गरेका छन् र माइनर सर्जरी गर्नुपर्ने सल्लाह उनीहरूको थियो। 31 वर्ष लामो करियरमा शाहरुख खान सुटिङका क्रममा धेरैचोटि घाइते भएका छन्। 2017 मा रइसको सुटिङका क्रममा उनको घुँडा र अनुहारमा चोट लागेको थियो। त्यसपछि उनको सानो शल्यक्रिया गर्नु परेको थियो। सन् 2013 मा फिल्म चेन्नई एक्सप्रेसको सुटिङ सकिएपछि उनले 8 वटा शल्यक्रिया गरेका थिए। सन् 2009 मा पनि उनको बायाँ कानमा चोट लागेपछि शल्यक्रिया गरिएको थियो। चीनले जुलाईदेखि नयाँ विदेश नीति लागू गरेको छ। पश्चिमाको एकपक्षीय प्रतिबन्ध विरुद्ध जुझ्न र नयाँ सामरिक चुनौती सामनाका लागि भन्दै चीनले संसदबाट नयाँ विदेश नीति पारित गरेको हो। चीनका उच्च तहका कूटनीतिज्ञ वाङ यीले नयाँ विदेश नीतिबारे भनेका छन्, यो विदेश नीति पार्टीको नेतृत्व र समितिलाई विदेश मामिलामा सुदृढ बनाउने महत्त्वपूर्ण दस्तावेज हो। चीनको संसद नेशनल पिपल्स अफ कांग्रेसले डिसेम्बर 2022 मा नयाँ विदेश नीतिको मस्यौदा तयार गरेको थियो। उक्त मस्यौदामाथि विधायकी मामिला आयोग, चिनिया कम्युनिस्ट पार्टीको स्थायी कमिटी, पार्टीको सल्लाहकार कमिटी र विज्ञमा छलफल गराएर पारित गराइएको हो। नयाँ विदेश नीतिका 6 भाग रहेका छन्। ग्लोबल टाइम्सका अनुसार पहिलोमा चिनिया विदेश नीतिको आधारभूत सिद्धान्त छ। दोस्रोमा कूटनीतिक सम्बन्धका लागि विशेष प्रावधानहरू समावेश छन्। तेस्रो भागमा कूटनीतिक सम्बन्ध विकासका उद्देश्य र कार्यहरू समावेश छन्। चौथो भागमा विदेश नीति सम्बन्धमा कानुनी प्रावधान छन्। पाँचौंमा वैदेशिक सम्बन्ध विस्तारमा क्षमता विस्तारको प्रावधान छ। छैटौंमा निष्कर्ष खण्ड रहेको जनाइएको छ। चिनिया नीतिका जानकारवालाहरूले यो नीति मार्फत चीनले विदेश मामिला व्यवस्थापनको अन्तर्राष्ट्रिय विषय समेटेर राष्ट्रिय कानुन पनि संशोधन गरेको जनाइएको छ। अमेरिकाको पेन्सिल्भेनिया प्रान्तको फिलाडेल्फियामा गोली चल्दा 4 जनाको मृत्यु भएको छ। आक्रमणकारीलाई हिरासतमा लिएको र अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। प्रत्यक्षदर्शीका अनुसार बुलेट प्रुफ ज्याकेट लगाएका एक व्यक्तिले अन्धाधुन्द गोली चलाएका थिए। 8 जनालाई गोली लागेको थियो। तीमध्ये 4 जनाको मृत्यु भएको छ। 4 जना घाइते भएका छन्। घाइतेहरूमध्ये 2 जना बालबालिका छन्। गोली चलाउनेको व्यक्तिको पहिचान भने भएको छैन। उनले गोली किन चलाए भन्ने खुलेको छैन। सोमबार राति 8:30 बजेतिर फ्रेजियर स्ट्रिटको 1800 ब्लकमा गोली चलेको आवाज सुनेपछि प्रहरी घटनास्थल पुगेको थियो। त्यहाँ एक व्यक्तिले गोली चलाइरहेको र मानिसहरू भुइँमा लडेको दृश्य थियो। प्रहरीले तत्कालै स्थानीयवासीलाई घर बाहिर ननिस्कन आग्रह गर्दै हतियारधारी व्यक्तिलाई केही समयपछि नियन्त्रणमा लियो। घटनाको अनुसन्धानका लागि त्यहाँको सडक खण्ड प्रहरीले बन्द गराएको जनाइएको छ। र युवा फास्ट बलर किशोर महतोले 1 वर्षपछि राष्ट्रिय क्रिकेट टोलीको पहिलो रोजाइमा खेल्ने अवसर पाएका छन्। उनले गत वर्ष जुलाईमा स्कटल्यान्ड विरुद्ध लिग 2 मा राष्ट्रिय टिमबाट 1 दिवसीय क्रिकेटमा डेब्यू गरेका थिए। जिम्बाब्वेमा भइरहेको आईसीसी क्रिकेट विश्वकप छनौटको 7औं स्थानको प्ले अफ फाइनलमा आयरल्यान्ड विरुद्धको खेलमा किशोर पहिलो रोजाइमा हटाएका हुन्। उनी अर्का युवा फास्ट बलर प्रतीश जीसीको स्थानमा पहिलो रोजाइमा परेका हुन्। जिम्बाब्वे भ्रमणमा रहे पनि उनी सुरुमा 15 सदस्यीय आधिकारिक टोलीमा थिएनन् र रिजर्भमा थिए। राष्ट्रिय टिममा नभए पनि प्रशिक्षक मोन्टी देसाईले उनलाई टिमसँगै प्रशिक्षण गराउँदै आएका थिए। तर पहिलो खेलपछि सोमपाल कामी घाइते हुँदा उनको स्थानमा किशोरलाई टिममा राखिएको थियो। त्यसपछि पनि खेल्ने अवसर नपाएका उनले अन्तिम खेलमा अवसर पाएका हुन्। किशोरले नेपालका लागि दोस्रो 1 दिवसीय खेल्न 1 वर्ष पर्खनु पर्यो। 2022 जुलाई 17 मा क्रिकेट विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्ड भ्रमणका बेला उनले घरेलु टोली विरुद्ध डेब्यू गरेका थिए। तर त्यसपछि नेपालले खेलेको लिग 2 कै 4 वटा श्रृङ्खला र एससीसी प्रिमियर कपमा पनि उनी अन्तिम टोलीमा समेत अटाएका थिएनन्। किशोरले नेपालका लागि पहिलो खेल भने जिम्बाब्वे ए टोली विरुद्ध खेलेका थिए। अवस्था दर्शक महानुभाव समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।